आदरणीय सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक प्रणाम। हामी सदा चाहिँ आज पनि यो बृहत् स्वस्थानी व्रत कथा प्रारम्भ गर्नु पूर्व आउनुहोस् एकैछिन माँ भगवतीको दिव्य मूर्तिको ध्यान गर्दै साथै चन्दन अक्षता फूल हातमा लिएर प्रार्थना गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालं कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी माता को। अथ त्रिंशोऽध्याय। काञ्चनमालिनी उपाख्यान। हे कुमारजी, तपाईका मुखारविन्दबाट हिजो मैले सुलोचनाको सकल वृत्तान्त भलिभाति सुने। उनी जन्मदेखि नै पुण्यात्मा थिइन्। हुनसक्छ उनको पहिलेका जन्मदेखि नै नारायणको तपस्या गर्दै आएकी हुँदी हुन्। पूर्वजन्मीहरूको अभ्यासको संस्कार नै यस जन्ममा पनि नारायणको तपस्या तल्लीन हुन सकेकी होलिन्। किनकि ब्रह्माले शिवले चाहिँ यसै जन्ममा मात्रै लाभ हुने अस्थायी वर नारायणले दिनुहुन्न। उहाँले त तपस्या पुरा भएपछि मात्रै काम पुर्याएर चिरस्थायी अविनाशी मुक्ति पद मात्रै वर दिनुहुन्छ। उहाँको तपस्यामा लागेको व्यक्तिले त्यो तपस्या जन्मजन्मान्तरमा भएर पनि पुरा गर्नै पर्छ। नगरेसम्म त्यो अधुरो तपस्या पुरा गराउनका लागि त्यस साधकलाई सांसारिक विषय वासनाबाट हटाई त्यसमा नल्याई विरक्त्याउन विष्णुले सुलोचनालाई जस्तै परिस्थिति पारिदिनुहुन्छ रे। पूर्वजन्मका तपस्याका अभ्यासको लर्को यो तपस्यामा नटुङ्गिएसम्म हरेक जन्ममा पछि लागिरहेको हुन्छ भन्ने कुरो शास्त्रहरूले भनेका छन्। सुलोचनाको पनि यस्तै परिस्थिति हुँदो हो र यस जन्ममा पुरा गरिन् होली। यसमा के आश्चर्य छ र भन्ने तर्क वितर्कले हिजो मलाई रातभरि नै पटक्कै निद्रा पारेन। छटपटी रहे तसर्थ पूर्वजन्मको धर्मको संस्कार पनि पटक्कै नगरेका, यस जन्ममा पनि उग्र अति निन्द्य पापै पाप मात्र गरेका भयङ्कर पापी जन पनि उमेर ढल्केपछि बाँकी जीवनभरि ती दुई प्रख्यात त्रिवेणी मध्ये कुनै एकमा रही नियमपूर्वक नित्य त्रिवेणी स्नान, मकर स्नान, स्वस्थानीको व्रत पूजा गर्ने जनहरू ती उसका त्यस्ता उग्र पापहरूबाट छुटेका छन् कि छैनन्? छुटेका छन् भने त्यस्तो घोर पापबाट को छुटेका छन्? अन्त्यमाथि कस्ता भएका छन्? कहाँको बास पाएका छन्? आज मलाई यही कुरो सुन्नको प्रबल इच्छा लागेको छ। तीमध्ये एउटाको कथा आज सुनाउनुहोस् भनी अगस्त्य मुनिले बिन्ती गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, सुलोचनाको त्यो अद्भुत दिव्य कथा तिमीले हिजो सुनिसक्यौ। अब आज तिमीलाई म काञ्चना मालिनी नामकी एउटी श्रेष्ठ अप्सराको अत्यन्त राम्रो कथा सुनाउँछु। सावधान भएर सुन। यो चलिरहेको पद्मकल्पको 28औं
चौघडी भन्दा 2 चौघडी पहिलेको त्रेतायुगमा गन्धर्व नगरमा जन्मेकी अत्यन्त राम्री काञ्चनमालिनी नामकी अप्सरा सूर्य चन्द्र पृथ्वी यी तिनै मकर राशिमा रहेकोले कुम्भयुग परेको माघ महिनाको माघे औँसीका दिन प्रयागमा गङ्गा यमुना र सरस्वती मिलेको सङ्गमस्थल त्रिवेणीमा सचैल मकर स्नान गरेर त्यत्तिकै चिसै लुगाले आकाशमा उडेर कैलाशमा गइरहेकी थिए। अत्यन्त तेजस्विनी सुन जस्तो वर्ण झिस्केको नितम्ब लाम्चा लाम्चा आँखा पूर्ण चन्द्रमा जस्तो चकिलो अनुहार लामा लामा केश उडिएका गोल गोल स्तनहरूले शोभिएकी कुञ्चिन अर्थात् सुनको मसिनो धागो जस्तै तारले बुनेको चिनिया सारी र चौबन्दी चोलो टम्म मिलाएर आङमा लगाएकी नुहाउँदा आँचल कम्मरमा खसेकीले छातीमा चौबन्दी चोलो भुकिएकी अति राम्री उसलाई आकाशमा उडेर गइरहेको देखेर तल हिमालयको कन्दरामा रहने पहाड जस्तै अग्लो कुरूपको कुनै बुढो राक्षसले उनलाई देखेर उसले भन्यो, हे कमलका फुलको कोपिला जस्ता आँखा भएकी कल्याणी, तिमी को हौ? तिमी कहाँबाट आइरहेकी छौ? तिम्रा लुगा किन चिसै छन्? तिम्रो चुल्ठो किन भिजेको छ? हे सुन्दरी, कहाँबाट आएकी हौ? तिमीमा यो उन्नोको शक्ति कसरी भयो? अनि हे कल्याणी, कुन पुण्यले तिम्रो यो शरीर यति तेजिलो भएको हो? यस्तो अत्यन्तै राम्रो मनोहर रूप कसरी भयो? हे सुलोचने राम्रा आँखावाले, तिम्रो चिसो लुगाबाट मेरो टाउकोमा झरेको पानीको थोपाले हे भद्रे सधैँ कुरो रहने मेरो मन एकाएक शान्त भयो। यो जलको छिटाको यस्तो महिमा के हो? यो कुरो मलाई बेल विस्तार लाएर वर्णन गर, किनकि मलाई तिमी अत्यन्त शीलवती लागिरहेकी छौ, यसकारण तिम्रो आकृति गुणहीन हुन सक्दैन। त्यस राक्षसको यस्तो कुरो सुनेपछि आफ्नो उडान रोकेर त्यो अप्सरा काञ्चनमालिनी भन्न थाली, हे राक्षस, सुन, म आफ्नो इच्छा अनुसार रूप धारण गर्न सक्ने काञ्चनमालिनी नाम गरेकी अप्सरा हुँ। अहिले त प्रयागबाट आएकी छु। मैले प्रयागमा गङ्गा यमुना सरस्वतीको सङ्गममा नुहाएकी छु। यसै उसले मेरो केश र वस्त्र भिजेको छ। हे राक्षस, म यतिखेर पर्वतहरूमा अति उत्तम कैलाश पर्वतमा गइरहेकी छु। यहाँ असुर असुर अर्थात् देवदानवले भक्तिपूर्वक पूजा गरिने पार्वतीपति महादेव हुनुहुन्छ। हे राक्षस, प्रयागको त्रिवेणीको जलको प्रभावले तेरो दुष्टता हटेको हो। जुन गङ्गा यमुना सरस्वतीको सङ्गमस्थल प्रयागको त्रिवेणीमा धेरै वर्ष मकर स्नान गरेको पुण्यको प्रभावले म यतिखेर सुमेधा नामका गन्धर्वको यति सुन्दरी छोरी भएकी छु। अब म त्यो सबै कुरो तिमीलाई बेल विस्तारका लाएर बताउँदछु, तिमी मन लाएर सुन। यस पद्मकल्पको 26औं चौवडीको त्रेतायुगमा म अजनामदेश अर्थात् अचेलको भारतवर्षमा रहेको कलिङ्ग देशको कालिङ्गाधिपति राजाकी परी जस्ती सुन्दरी रखोटी यवनीबाट जन्मेकी हुनाले रूप र सुन्दरताले शोभिएकी अनि आफ्ना सुन्दरतामध्ये घमण्डीकी परम सुन्दरकी नामकी वेश्या थिए। त्यस कलिङ्ग नगरमा त्यतिखेर म अरू समस्त सुन्दरीहरूको शिरोमणि यानि अग्रणी थिए। हे राक्षस, त्यस जन्ममा मैले आफ्नो तरुणाईमा आफ्ना इच्छा अनुसार सारा भोग भोग्नासम्म भोगेँ। मैले आफ्नो यौवनको रूपरूपी सम्पत्तिले त्यो सारा नगरलाई मुग्ध पारेकी थिएँ। ममा लट्ठिएका धनाढ्य युवकहरूबाट विचित्र विचित्रका मनग्ने रत्नहरू, नाना प्रकारका गहनाहरू, प्रशस्त धन अनि रङ बिरङका लुगाहरू तथा कपुर रगहरू, मिश्रित चन्दन आदि यी सबै वस्तुहरू मोहनी रूप भएकी मैले कमाएकी थिएँ अर्थात् जुटाएकी थिएँ। हे राक्षस, त्यतिखेर म आफ्नो घरमा कति सुन र कति रत्न छ त्यसको म अन्त जान्दिन थिएँ, किनकि कामले पीडित भएका युवा राजपुत्रहरू, सेठ साहुका पट्टा छोराहरू मेरा चरणको सेवा सधैँ गर्दथे। मैले आफ्ना नखनाले ती सबैको सर्वस्व जुतेँ। कति काम पीडित युवक र त आपसमा हानाहान गरेर मरे पनि त्यतिखेर त्यो पनि अति राम्रो पुरा नगरमा मेरो त्यस्तै चाल थियो। परन्तु जब मेरो दन्दन आउँदो उमेर ढल्कियो र युवकहरूको ओइरिन ओइलाउँदै गयो, तब मेरो मन विरक्ति नै सोच गर्न लागे कि हरे शिव, मैले जवानीमा त सत्पात्रमा दान दिएँ, न त मैले कुनै यज्ञ यागादि हवन गरेँ वा गराएँ, न त मैले कुनै मन्त्रको नै अनुष्ठान गरेँ, न त मैले कुनै व्रत नै नियमपूर्वक गरेँ, न त मैले धर्म अर्थ काम मोक्ष दिने भगवानको आराधना नै गरेँ, न त मैले दुर्गति नाश गर्ने दुर्गा देवीको पूजा नै गरेँ। यो जाबो तुच्छ 2 दिनको चटकमटक हे नारकीय शुभको उपभोग गर्दै प्रबल लालसाले गर्दा न तारा सारा पाप हर्ने विष्णुको नै स्मरण गरेँ या उनको नाम नै जपेँ, न त ब्राह्मणहरूलाई असल भोजन र प्रशस्त दक्षिणाले तृप्त सन्तुष्ट पारे, न कुनै प्राणीको कल्याण हुने कार्य गरेँ।
यतिखेर यौवनले तन्किएर मातिएको उमेरमा धर्मको कति पनि वास्तै नराखिकन ती मध्ये एउटा पनि पुण्यकाम गर्दै गरिन। हे भद्र राक्षस, मैले त्यसरी धेरै पाप गरेर अन्तमा गालाका छाला चाउरिन थालेपछि ती पापकर्मले मेरो मन भतभती पोल्न थाल्यो। तब म असाध्यै पिरिएर अत्यन्त चिन्ताग्रस्त भएर कुनै विद्वान ब्राह्मणका शरणमा गएँ। ती ब्राह्मण देवता गुरुकुलमा बसेर आश्रमको नियम पालन गरेर घन जटा सार स्वरसहित पढ्नुपर्ने ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद यी चारै वेद कहाँका अनि 6 वेदाङ्ग शास्त्र अर्थात् पढ्दा अनुशासन सिकाउने, शिक्षाशास्त्र वेदको उच्चारण गर्न सिकाउने, कल्पशास्त्र वेदका शब्द सिद्ध गर्न सिकाउने, व्याकरणशास्त्र ग्रहहरूको गतिविधि सिकाउने, ज्योतिषशास्त्र वेदका शब्दको अर्थ बताउने, निरुक्त शास्त्र वेदको लय सिकाउने, छन्दशास्त्र अग्नि छ, दर्शनशास्त्र अर्थात् ठिक बेठिक निर्णय गर्न सिकाउने, न्याय दर्शन आत्माबारे बोध गराउने, वेदान्त दर्शन प्रकृति पुरुषबारे विवेचना गर्ने, सांख्य दर्शन कारणलाई देखेर कारण पत्ता लगाउन सिकाउने, वैशेषिक दर्शन वेदैवित कर्म नै धर्म हो भनी सिद्ध गर्ने, पूर्वमीमांसा दर्शन ब्रह्म नै ईश्वर हो भनी प्रतिपादन गर्ने, उत्तरमीमांसा दर्शन यी 6 दर्शन र चित्तवृत्तिलाई रोकेर चित्तलाई एउटै वस्तुमा अड्याइराख्न सिकाउने, योग दर्शनका 8 अङ्ग यानि इन्द्रियका पछि मन नदौडाउनु नै यम, पवित्रतापूर्वक दैनिक सदाचारमा रहनु नै नियम, पद्मासन आदिमा बस्न सक्नु नै आसन, श्वास प्रश्वास क्रिया गर्न सिक्नु नै प्राणायाम, इन्द्रियका वेगलाई रोक्नु नै प्रत्याहार, सूर्यको तेजमा मात्रै मनको एकाग्रता हुनु नै ध्यान, सुनेको कुरो यथार्थ बुझ्नु नै धारण, प्राणलाई ब्रह्माण्डमा पुर्याई त्यहीँ राखी भएको अविचल स्थिति नै समाधि। यी विद्याका ज्ञाता अर्थात् जान्ने तथा गाउँ बस्तीका विद्यालय, महाविद्यालय, विश्वविद्यालयहरूमा पढाइने व्यावहारिक र 14 विद्या र 64 कला विद्यामा पारङ्गत अनि लघु सिद्धान्त कौमुदी साह्रै उपयोगी गुरुवथा नामको छर्लङ्गे अर्थ लेखिदिएर संस्कृत पढ्न प्रारम्भ गरेका छात्रहरू र त्यो पढाउने गुरुहरूका श्रद्धा पात्र भएका त्यस्तै अष्टसिद्धिका ज्ञाता अर्थात् हात्तीलाई मुसुनो बनाउने अणिमा सिद्धि, मुसुनोलाई हात्ती बनाउने महिमा सिद्धि, मुसोलाई हात्ती जस्तै घरौँ बनाउने गरिमा सिद्धि, हात्तीलाई मुसो जस्तै हल्लु बनाउने लगिमा सिद्धि, नपाइने वस्तु बनाउने सक्ने प्राप्ति सिद्धि, थोरैलाई धेरै बनाउने प्राकाप्य सिद्धि, स्वयं प्रकाश बन्न सक्ने ईशिता सिद्धि र कसैलाई पनि बसमा गराउन सक्ने बसिता सिद्धकन साधनाद्वारा साधेका सिद्ध, अनि मन्त्रले फुकेको पानी आँखामा छ्यापी दिएर रत्नाकर कहिले समुद्रभित्र रहेको महापद्म, पद्मशङ्ख, मकर, कच्छप, कुन्द, कुन्दनी, खर्ब नामका नवविधि अर्थात् सम्पत्तिका भण्डार देखाइदिने तथा अति शान्त स्वभावका अत्यन्तै शान्तिप्रिय एवं चित्तको स्थिरता, साम इन्द्रियहरूको विरुद्ध दम, असत्यता, तप, शुद्धता, शौच, क्षमापन, शान्ति, मोहरहित आर्जव, बोधता, ज्ञान विशेषता, बुद्धि विज्ञान, ईश्वरमा अटल विश्वासता, स्थितज्ञ, कृपापन, दया, सहृदय, तापन, दाक्षिण्य यी गुण भएका तथा अति सन्तोषीहरूको उन्नति देखेर रमाउने, कसैलाई पनि उसको कल्याण हुने कुरो मात्र कहने, मान अपमानमा समान रहने, मानिसले आकाशमा उड्न सिक्यो, पानीमा बोल्न चल्दिन सिक्यो, भुइँमा गुड्न सिक्यो र मानिसको परस्परमा कस्तो सद्व्यवहार हुनुपर्छ भन्ने कुरो सिक्न सकेन भने पिरिरहने, किन्तु भूमिबाट जलबाट पैदा भइरहेको हुनाले भूमिपुत्र भौमासुर कहिने, जसलाई भस्मासुर पनि भन्दछन्। त्यस्तो जसले आफ्नै आमा पृथ्वीलाई कोक्र्याएर उसको सन्तुलन बिगारी परिणाममा प्रीतम स्वरूप प्रलय गराउँछ, जसको चहल पहलले केही दिनको क्षणिक सुख दिलाए पनि समस्त जनताको शान्ति, हित र आनन्द हर्दछ, त्यस्तो दानवी भौतिक विद्यालाई पटक्कै मन नपराउने तथा 6 वेदाङ्ग अर्थात् शिक्षा, कल्प, व्याकरण, निरुक्त, ज्योतिष, छन्द अनि षड दर्शन अर्थात् न्याय, वेदान्त, साङ्ख्य, वैशेषिक, पूर्वमीमांसा, उत्तरमीमांसा अनि 4 वेद अर्थात् ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद एवं योग र योगका 8 अङ्ग अर्थात् यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान धारणा, समाधिका शिक्षक तथा ब्राह्मण वर्गले सिद्धि पाएका वेदका मन्त्रका प्रभावले मात्रै चुमुर्क्याउन सकिने, अरू कुनै शक्तिले पनि नजितिने अजेय दानवहरू
जलवा थलले सूर्यबाटै सङ्ग्रह गरेर आफूभित्र धारण गरेको बडबाग्नि नामको बिजुलीलाई प्रयोगमा ल्याई कतिपय कामना जिताई पैसा कमाउने तथा विध्वंसकारी बाटोमा लम्कने दानवी शक्तिकारहरूलाई त तिनका उत्पादित शक्तिलाई निरन्तर ध्रुव ताराको सृष्टि भइरहने हुनाले आर्यावर्त कहिने आफ्नो पुण्यभूमि हिमालय र विन्ध्याचलको बीचको भूमिमा र त्यस भूमिमाथि पुरै आकाशमा ढल्कने नदिने तथा आफ्ना पुर्खाले आफ्नै उत्तराधिकारी सन्तान ब्राह्मण वर्गलाई मात्र ती मन्त्र सिद्ध गर्ने शक्ति थाती छोडेर गएका वेदका मन्त्रहरूलाई सिद्ध पार्न आफ्ना शिष्यहरूलाई उक्साइरहने अनि तिनको बुद्धि तिखार्नका लागि गायत्री जपको महिमा बताइरहने फेरि पृथ्वी जल तेज वायु आकाशको सामूहिक शक्ति समूह नै ब्रह्मा हो भन्ने जानी राख्न सधैँ पाञ्चायनको पूजा गर्न लगाउने सूर्य उत्तरायण हुँदा 108 मिनेट दिन बढ्छ र सुमेरुमा पुगी 2-4 दिन उसलाई परिक्रमा गरी सूर्य दक्षिणायन हुँदा 108 मिनेटमै दिनमा घट्दछ भन्ने स्मृतिभूतका लागि 108 दानाको रुद्राक्षको वा अरू कुनै मालाका गायत्री जप गर्न लगाउने अनि मैले भनेका यी कुरा नमानेर सूर्य उदाउँदा भाग्ने सूर्य अस्ताउँदा जाग्ने सूर्य अस्ताउँदा जाग्ने अन्धकार चाहिँ जागेको दानवी विलासिताको चमक दममा लट्ठी भेद पढ्न एवं उसका मन्त्र सिद्ध पार्न छाड्यो र उसको लड्को लाग्यो भने कल्पान्तसम्म ती दानवहरूको दास बनी अनि सारा आर्यावर्तका जनतालाई पराधीन पारी उनका अप्रत्यक्ष दास बनाई ती दानव डरले निरन्तर थर काँप्दै उनका बसमा रहनु पर्ला भनी बारम्बार सम्झाइरहने यदि तिमीहरूले आफ्नो ब्राह्मणत्वको त्रिकालदर्शी जगतै फैकाउने शक्तिलाई थामिराख्न सक्यौ भने कुनै पनि अरू शक्तिले तिमीहरूलाई केही गर्न सक्दैन। न त शोषकहरूले शोषण नै गर्न सक्छन् न त शोषण गर्ने आवश्यकता नै पर्छ। बाहिरी प्रबल शक्तिको डर नभएपछि शासकहरू पनि ढुक्कसँग शासन गर्छन् बाबु हो। ब्राह्मण वर्गले आफ्नो धर्म छाड्दछ तब देश बाँडिन्छ। जबसम्म ब्राह्मण वर्गले आफ्नो धर्म थामिरहन्छ तबसम्म देशमा सुख शान्ति बनिरहन्छ भनी आफ्ना शिष्यहरूलाई सम्झाइ बुझाइरहने ती राजनीतिका खगु धर्मशास्त्रका खप्पिस अनि तन्त्र मन्त्र तन्त्र टुना झुड्का जादु सड्क झार फुक धामी झाँक्री ओखती लुतु मुलु गर्नमा निपुण अर्थात् गणेशजीको मन्त्र विधिपूर्वक जपी सिद्ध पारी सिद्धि प्राप्त गरेकाले सदा कल्याणकारी सकल भारतीय अध्यात्म विद्यामा धुरन्धर बिन्दु किन्तु प्रारम्भमा सुखकारी भए पनि परिणाममा जगत विध्वंसकारी विकसित भौतिक विज्ञानका कट्टर विरोधी तथा सधैँ जल थल नवमय शान्ति नै शान्ति चाहिने एकदेव उपाध्याय नाम गरेका ती नैष्ठिक ब्राह्मण त्यसै राज्यका राजा अर्थात् मेरै बाबुका राजगुरु थिए। हे राक्षस, मैले उनी ब्राह्मणलाई श्रद्धा भक्तिका साथ उनका पाउमा पलपुलो दक्षिणा चढाएर निकै बेर ठगेर उनले इसाराले देखाएर अनुमति दिएका आसनमा दुवै खुणा बास बसेर पछि हात जोड्दै गहभरि आँसु डुबाउँदै आफ्ना सारा पाप कर्मको वृत्तान्त बताए। आफ्नो पश्चाताप रूपी तडपन सुनाएर हे ब्राह्मण देवता, मेरो त्यो उग्रतापको प्रायश्चित कसरी होला भनेर सोधे। हे द्विजश्रेष्ठ, त्यो पाट म कसरी सद्गतिमा प्राप्त हुने? आफ्नै कुकर्मले पिरिएर तडपिरहेकी उदासमन भएकी बिचरी गहिरो पापरूपी भाषमा जम्मै भासिएकी मलाई मेरो जलटामा समातेर त्यस भाषाबाट बाहिर निकालिदिनुहोस्। हे ब्राह्मण श्रेष्ठ, दयाका दृष्टिले मेरा उप करुणाका जल वर्षाउनुहोस्। किनकि सज्जनमा त सबै कृपा हुने गर्दछ, किन्तु साधुहरूमा असज्जनमा पनि कृपालु हुन्छन्। मेरो जस्तो विनम्र प्रार्थना सुनेर ती दयालु ब्राह्मणले मेरा उप कृपा गर्नुभयो र सबै धर्मले भरिएको तथा मलाई अति प्रसन्न पार्ने यस्तो कुरा भन्नुभयो। हे सुन्दरी, तिम्रा सबै निषिद्ध घृणित आचरणहरूलाई म भलिभाँति जान्दछु। मैले भनेको कुरो झट्टै गर। अब तुरुन्तै तिमी प्रजापति ब्रह्माको क्षेत्र प्रयागराजमा जाऊ। त्यहाँ गएर त्यहीँ गरेर सधैँ गङ्गा यमुना सरस्वती नदीको गङ्गा त्रिवेणीमा नुहाउने गर। विशेष गरेर मकर राशिमा सूर्य रहेको बेला त्रिकाल स्नान गर्ने गर। त्यस्तै स्नानको पुण्य फलले तिम्रो सबै पाप नाश हुन्छ। किनकि जसले तिम्रो पाप नाश होस् त्यस्तो अर्को उपाय म देख्दिन। तीर्थमा गर्ने गरेको स्नानलाई ऋषिहरूले ठुलो प्रायश्चित बताएका छन्। किन्तु हे सुन्दरी, तीर्थस्थलमा मनले पनि अशुभ कर्मलाई त्यागिदिनुपर्छ। हे सुमुखी, नित्यको प्रयाग स्नानले पाप खारिएर शुद्ध पवित्र भएकी तिमीले मरेपछि पक्कै नै स्वर्ग जानेछौ। प्रयागराजको सङ्गमको स्नान मात्रले पनि मनुष्यलाई स्वर्ग प्राप्त हुन्छ, त्यसमा कुनै संशय छैन। हे सुन्दरी, प्रयागराज तीर्थमा गरिएको पापलाई छोडेर अरू ठाउँमा गरिएको सारा पाप प्रयागको त्रिवेणीमा नुहाउनाले तुरुन्तै त्यसै क्षणमा नै बिलाउँछ अर्थात् नाश हुन्छ। हे सुन्दरी, यसबारेमा एउटा चम्मको उपाख्यान सुन। उहिले कुनै समयमा गौतम मुनिकी पत्नीलाई देखेर कामरूप शत्रुको वशमा परेको गुप्त कामको इन्द्रले गौतमकै रूप धारण गरेर उनलाई सुटुक भोग गरे। तब ऋषि पत्नी गमन गर्ने इन्द्रलाई उस स्त्रीकै सामने त्यस उग्र पापले दिखेरै फल दियो।
तब त्यस स्त्रीका पतिको श्रापको शक्तिले इन्द्रको शरीर 1000 योनिले चिन्हित भएको रूप निन्दित लाज मर्नुको हुँदो भयो। तब मुन्टो निहुराएर देवराज इन्द्र त्यहाँबाट निस्किए अनि चारैतिर तिरस्कृत निन्दित उसले आफ्नोले गरेको त्यो घृणित कर्मलाई निन्दा गर्न थालेर मेरु पर्वतको टाकुरोमा रहेको 100 योजना अर्थात् 400 कोश फराकिलो पानीले टम्म भरिएको राता चुच्चा हुने सेता नसेता बढे राजहंसहरूले शोभिएको कर्याङ गुरुङका लामले तोरणिएको रङबिरङका कमलका फुलहरू रङ्गिएको विशाल तलाको हिमजलमा उब्रिएको कमलको कोपिलामा लुकेर बसे। त्यसै कमलमा बसेर आफूलाई तथा आफ्नै शरीरमा रहेको महान शत्रु कामदेवलाई निन्दा गर्न थाले। जुन कामले मुन्ट्याइदिँदा ठुला जन पनि लोकमा निन्दित भए। आखिरमा नरकमा जाकिन्छन्। कामचोटा चेष्टाले उत्पन्न भएको त्यो पापनाशको जो छ सो आयु कीर्ति यश धर्म तथा धैर्यलाई सत्यनाश पारिदिन्छ। अनेक आपत्तिहरूको निश्चय स्थान भएको त्यो दुराचारी कामदेवलाई धिक्कार छ। आफ्नै देहमा रहेको कहिल्यै बसमा नरहने, कहिल्यै सन्तुष्ट नहुने, कहिल्यै नगाउने अति असन्तोषी प्राणी मात्रको विकट शत्रु कामदेवलाई धिक्कार छ। हे सुन्दरी, यस्ता प्रकारले कमलरूपी सदन यानि घरमा लुकेर बसेका इन्द्रले सोचिरहेको बेलामा उता स्वर्गमा इन्द्र नभएर स्वर्गको शोभा नै रहेन र त्यसपछि गन्धर्व सहित लोकपाल सहित किन्नरहरू सहित देवताहरू सची इन्द्राणीका साथमा आएर सबैले देवगुरु बृहस्पतिलाई सोधे, हे भगवान, हामीहरू देवताका राजा इन्द्रका बारेमा पटक्कै केही जान्दैनौँ। उहाँ कहाँ रहनुभएको छ, कहाँ जानुभयो? अब हामीहरू आफ्ना राजालाई कहाँ खोजौँ? यसरी घरमा सुपुत्र नभएर धनधान्य र गुणैगुणले भरिएको पनि कुलको शोभा हुँदैन। त्यसै गरी देवगणका साथमा इन्द्र नभइकन स्वर्ग शोभिएको छैन। हे गुरु, जे गर्दा स्वर्गलोकको शोभा बढ्छ चाँडै नै त्यस्तो उपाय गरी बक्सियोस्। हे गुरु हो, स्वर्गलाई शोभाले युक्त स्वामी भएको पारी बक्सियोस्। यस काममा ढिलो गर्नु योग्य छैन भन्ने तिनीहरूको कुरो सुनेर गुरु बृहस्पतिले उनीहरूलाई भन्नुभयो। आफूले गरेका अपराधको लाजले लज्जित भएर इन्द्र जहाँ बसेका छन् त्यो कुरोमा जान्दछु। व्यभिचारले सहसा गरेका कामको फल अहिले इन्द्र भोगिरहेका छन्। जो जसले नीतिको त्याग गर्छन् ती जनले बढे तुको भोग गर्नुपर्छ। आस्था छ कि राज्यको मदले उत्पन्न भएका पुरुष गर्ने नगर्ने कामको विचार गर्दैनन्। आफूलाई नै नाश गर्नेवाला अनेक प्रत्यक्ष वा अप्रत्यक्ष निन्दित काम गर्छन्। दुर्भाग्यले बुद्धि मासिएका मूर्खहरू मात्र यस्तो निन्दित काम गर्छन्। जुन अपराध गर्नाले उहाँ पनि जन्म निष्फल हुन्छ। हे सुरगण हो, अब हामी त्यहाँ जाउँ जहाँ ती इन्द्र लुकेर बसेका छन्। गुरु बृहस्पतिले यस्तो भनेपछि बृहस्पतिलाई नै अघि लगाएर गएका सबै देवताहरू त्यस आश्रमबाट निक्लेर उस तलावमा पुगेपछि त्यो फराक सरोवरमा सुन जस्ता सुन्दर कमलको वन देखे अनि डिलमा उभिएर यस्तो प्रार्थना गर्दा इन्द्रलाई विश्वास पर्छ त्यस्तै स्तुति गरे। तब गुरुको बुझाइले इन्द्र कमलको होसबाट बाहिर निस्के। त्यतिखेर उनको मुख निन्याउरूप मलिन थियो, शरीर विरूप थियो, कुरूप थियो। लाजका मारे उनका आँखा निहुरिएका थिए। अनि इन्द्रले ती आफूभन्दा जेठा गुरुको दुवै पाउ पक्रेर, हे गुरु, मलाई रक्षा गर्नुहोस्, यस पापको नाश हुने अर्थात् यस पापबाट पार पाउने उपाय बताइदिनुहोस् भनी बिन्ती गरे। तब देवराज इन्द्रको यस्तो विनम्र वचन सुनेर गुरु ब्राह्मण बृहस्पतिले भन्नुभयो, हे देवेन्द्र, यस पापको नाश हुने उपाय म बताउँछु, सुन। यदि प्रयागमा गएर गङ्गा यमुना सरस्वतीको सङ्गमस्थल त्रिवेणीमा जमसम 108 डुबुल्की मारी गरेर माघे सङ्क्रान्तिका दिन नुहायौ भने मात्र पनि त्यसै क्षणमा तुरुन्तै यस पापबाट तिमी छुट्दछौ। हे देवराज, हिँड, तिम्रा साथैमा सबैजना जाउँ भन्दै आफ्ना गुरुको आज्ञा सुनेपछि आफ्ना गुरु र आएका देवगणका साथै इन्द्र आकाश मार्गले माघे औँसीका दिन प्रयागमा पुगे। अनि गङ्गा यमुना सरस्वतीको सङ्गमस्थल त्रिवेणीमा 108 डुबुल्की लाएर नुहाए। तब तुरुन्तै उनी आफ्ना पापहरूबाट मुक्त भए यानी छुटे। अनि अत्यन्त प्रसन्न भएर देवगुरुले उनलाई वर दिनुभयो, हे निष्पाप इन्द्र, प्रयागमा कुम्भ स्नान मात्र गर्नाले तिम्रो पाप नाश भयो। हे इन्द्र, अब सब पाप नाशिका तिम्रा यी 1000 योनिका बदला मेरो कृपाले अहिले तिमी 1000 दिव्य दृष्टि हुन् भनेर वर दिनुभयो। त्यति नै खेर ब्राह्मणका वरले सचिपति इन्द्र पनि जसरी मानसरोवर 1000औं कमलले शोभित भएको छ त्यसै गरी उनले नदेखिने दिव्य 1000 आकारले शोभित भए। त्यसपछि सबै देवताहरूले र ऋषिहरूले पुजेका छँदा तथा गन्धर्वहरूले स्तुति गान गरिएका छँदा ती इन्द्र आफ्नो अमरावती नगरीमा आए। हे सुन्दरी, त्यस्ता प्रकारले प्रयागको त्रिवेणीमा माघे औँसीमा नहुनाले त्यस्तो पापी इन्द्र तुरुन्तै पाप सखा भएका भए।
यसकारण हे कल्याणी आफ्नो उग्र पाप नाश गर्न चाहने हे सुन्दरी अब तिमी तुरुन्तै आफ्नो समस्त पापको विनाश गर्नका लागि तथा अजल स्वर्गका कैलाशवास प्राप्तिका लागि या देवताहरूले पनि सेवा गरिएको प्रयागको त्रिवेणीको सङ्गममा जाऊ र आज पौष शुक्ल एकादशी हो। आजको 5 दिनमा पौष शुक्ल पूर्णिमा आउँछ। त्यस दिनदेखि नै प्रातः क्रिया सकी हात घोडाका नङ काटी त्रिवेणीमा नुहाई धुवाई शुद्ध पवित्र भए भविष्य वस्तु मात्र दिनहुँ एक छाखाई त्यहाँका तीर्थ पुरोहितहरूलाई सोधे उनले भने वा हराए बमोजिम गरी नियमपूर्वक त्रिवेणीमा त्रिकाल स्नान गरी सौभाग्य दिने सौभाग्य बढाउने पाप सकाप गराउने स्वर्गवास दिलाउने स्वस्थानी देवीको व्रत बसी माघ शुक्ल पूर्णिमाका दिन देवीको उद्यापन पूजा सक्ने गरी उसै बिचमा नै मकर राशिमा सूर्य रहेको सरेको दिन परे माघे सङ्क्रान्तिदेखि फाल्गुन सङ्क्रान्ति नलागेसम्मका दिनहरूमा त्रिवेणीमा माघ स्नान अर्थात् मकर स्नान श्रद्धा भक्तिपूर्वक ओम नमो भगवती वासुदेवाय यो मन्त्र जप्दै गर्ने गर त स्वस्थानी देवीको कृपाले र प्रयागको त्रिवेणीमा माघभरि मकर स्नान गरेको पुण्यले तिम्रो सारा पापनाश हुनेछ र निष्पाप भएकी तिमीले अन्तमा सदाका लागि कैलाशवास वा स्वर्गवास पाउनेछौ भन्ने यस्तो यो इन्द्रको वृत्तान्त सहितको मङ्गलकारी वचन ती ब्राह्मणको मुखबाट सुनेर मैले उति नै देखखेरि हतारिँदै उनका घोडामा ढोकेर आफ्ना सबै बन्धुजनलाई दास दासीलाई अनि ऐश्वर्यशाली आफ्नो घरलाई त्यति मात्रै होइन हे राक्षस सकल भौतिक भोगका विषयलाई प्रत्यक्ष विषयको घाँस जस्तै ठानी चटक्क त्यागेर अनि आफ्नो शरीरलाई पनि क्षणभङ्गुर अर्थात् केही दिनपछि नै अवश्य नाश हुने ठानी सधैँ म ती ब्राह्मणको घरबाट फुत्त निस्किएर नरक रूपी समुद्रमा जाकिने भयङ्कर अन्तस्करणको आगाले हृदयमा भगवती पोलिएकी मैले हे राक्षस तब त्यहीँबाट सरासर प्रयागमा गएर ब्राह्मणले बताए जस्तै गरी श्री स्वस्थानी देवीको व्रत पूजा गरेर माघभरि नै त्रिकाल अर्थात् बिहान मध्याह साँझ नियमपूर्वक गङ्गा यमुना सरस्वतीको सङ्गमस्थल त्रिवेणी जलमा श्रद्धासाथ पटके पछि ओम नमो भगवते वासुदेवाय जप्दै 108 डुबुल्की मारेर मकर स्नान गर्ने गरे। अब हे बुढा राक्षस त्यस त्रिवेणीमा गरेको मकर स्नानको महिमा सुन। एक दिन सुन 3 दिन त्यहाँ लगालग मकर स्नान गरेपछि मेरो समस्त पाप नाश भयो। बाँकी 27 दिनको माघ स्नानले मलाई जो पुण्य प्राप्त भयो त्यो पुण्यले मलाई देव योनिमा जन्मायो। यतिखेर म देवी पार्वतीका अति प्यारी सङ्गिनी भएर कैलाशमा रमाउँदै बसेकी छु। त्यस्तै प्रयागको मकर स्नानको प्रभावले नै मलाई यस्तो यो पूर्व जन्मको अति स्मरण ज्ञान इच्छा अनुसारको रूप बदल्न सक्ने शक्ति छ। हे खचरी जयानी आकाशमा उड्नेर उही उड्ने गरी राजगुरुमा भएको विविध विद्याको ज्ञान र यो कैलाशको वास प्राप्त भएको हो। त्यस्तै प्रयागको मकर स्नानको महिमा सम्झेर प्रत्येक माघमा प्रयागमा मकर स्नान गर्न र प्रयाग जाने गरेकी छु। अब कैलाश पुगेर पार्वतीका साथ स्वस्थानी देवीको पूजा गर्दछु। हे राक्षस मैले मात्र होइन जसले पनि मैले जस्तै गरी त्रिवेणीकै तटमा बसेर स्वस्थानी देवीको पूजा र मकर स्नान गर्छन् ती सबैले पनि स्वर्गलोक वा कैलाश लोकको भाषा पाउँछन्। यदि आफ्नो पुरोचरित्रको वृत्तान्त बखानेर फेरि काञ्चन मालिनीले हे राक्षस भनिन् हे राक्षसमा आश्चर्यचकित भएका तिमीले मलाई जो सोध्यौ त्यो मैले तिम्रो प्रसन्नताका लागि आफ्ना घटेका सबै घटना सुनाएँ। अब तिमी पनि मेरो प्रसन्नताका लागि आफ्नो पूर्वचरित्र बताऊ। कुन कर्मले तिमी अति विरूप अत्यन्त डरलाग्दा भएर जन्मिएका छौ। दारी जुगा जडा बढाएका बडा दारा भएका मान्छेको सामु खाने भएर मासु खाने भएर किन हो पहाडको गुफामा रहन्छौ भनेर सोधिन्। तब यो राक्षस भन्न थाल्यो सज्जन र प्रियजन वस्तु दिन्छन् र गुह्य कुरो लिन्छन् प्रेमपूर्वक बोल्छन् र सोध्छन् हे भद्रे हे कल्याणी पराईको कल्याण गर्नेवाले ती सबै कुरा तिमीमा रहेका छन्। हे वामलोचने सुन्दरी तिमीले मलाई निश्चय नै कृपा गर्यौ यो कुरो म मान्दछु। हे भद्रे हे कल्याणकारिणी मेरो यो कुरो कर्मको विवरण तिमीबाट नै चाँडै हुन्छ। यसकारण मैले जो स्वयं पाप गरेकी छु अब त्यो सब तिमीलाई म सुनाउँछु गरेको छु अब त्यो सब तिमीलाई सुनाउँछु। सज्जनलाई दुःख निवेदन गरेपछि तब सबै खुसी सुखी हुन्छन्। हे पातल हो कम्मरवाली सुन्दरी अब मेरो वृत्तान्त सुन। पहिलेको जन्ममा म काशीमा वेदका धेरै ऋचाहरू जान्ने वेद विद्यामा पारङ्गत श्रेष्ठ ब्राह्मण थिएँ। ठुलो निर्बल कुलमा मेरो जन्म भएको थियो। हे सुन्दरी त्यतिखेर मैले दुराचारी राजाहरूले शूद्रहरूको अनि वैश्यहरूले गरेका डरलाग्दा निन्दित दानका वस्तुहरू पनि काशीमा बसेर दान लिएँ। प्रयोग गरेर धेरैपल्ट धेरै नै विशेष निषेध गरिएका घृणित दान पनि लिएँ अनि झाण्डालहरूले गरेको कुच्छेद दान पनि मैले लिन पछि सरिन। यहाँसम्म कि किसानहरूले बजारमा किन्नै पर्ने तर पसलेले 100 मा किनेको वस्तुलाई करको भारी बोकाएर 300 मा
किसानलाई बेच्ने। अनि किसानले उब्जाएको खाद्यान्न वा खाद्यवस्तु किन्दा चाहिँ सुक्ती घट्ती ढुलाई कोठी कुसित नगर प्रवेश गर कटाई 100 को उसको पाललाई 60मा किनिली समस्त माललाई 60मा किनिली समस्त किसानलाई गिडिङ्गाई उत्तम खेती मध्यम व्यापार अधम चाकरी भन्ने बृहस्पतिको नीतिलाई पलक्क पल्टाई उत्तम चाकरी मध्यम व्यापार अधम खेती बनाउने शुक्राचार्यको नीतिलाई अँगालेर किसानहरूलाई हल नटट्टु बनाउने अनि साधु सज्जनहरूलाई सताउने तत्कालीन हुल्लडबाज हुल्याहरूको पार्टीवादी सरकारको पार्टी शासकले धाक देखाउन गरिएको त्यो किसान शोषिएको पापै पापले मुछिएको द्रव्य दाना लिन पनि पछि परिन र दाना लिएर पनि फर्किन छोडिन। त्यहाँ कति हो कति अनेका पाप गरे जहाँ मैले जे नगरेको पाप कर्म छ त्यो छैन होला। हे सुन्दरी मैले त्यस पुण्य क्षेत्रमा गरेका अरू पाप कर्म पनि सुन। त्यस अभिमुक्त वाराणसी अर्थात् वरुणा र 80 नदीको बीचको क्षेत्रमा गरिएको एक रत्ती पनि जो पाप छ त्यो पाप त मेरु पर्वत समान ठुलो हुन्छ। मैले उसमा कति पनि धर्मको सञ्चय गरिन। हे सुन्दरी तब त्यसरी त्यहाँ नै धेरै समय बितेपछि म उही नै मरे। अभिमुक्त वाराणसीको प्रभावले म नरकमा गइन। अभिमुक्त क्षेत्रमा मरेको कोही पनि पापी नरकमा जाँदैन, किन्तु अभिमुक्त क्षेत्रमा गरिएको कुनै पनि पाप वज्र समान दृढ रही ननासिने हुन्छ। त्यसै वज्रले पापको प्रभावले हिमालय पर्वतमा भयानक अतिशय दुष्ट पापी राक्षस भएर मेरो जन्म भएको हो। योभन्दा पहिले 2 पल्ट गिद्ध, 3 पल्ट बाघ, 2 पल्ट सर्प, 1 पल्ट लाटोको शिरो भएर जन्मिएको थिएँ। त्यसपछि 9 पल्ट सङ्गुर पनि भएँ। हे भामिनी, हे सुन्दरी, मेरो यो राक्षसको जन्म 10औं जन्म हो। नाना प्रकारका योनिमा जन्मदा जन्मदै मेरा हजारौं वर्ष बितिसके। हे भद्रे, हे कल्याणकारिणी, यो दुःख समुद्रबाट मेरो उद्धार हुने उपाय छैन। हे प्रशोभ्नु सुन्दर आँखी भुइँवाली, यहाँ वरिपरि 3 योजना अर्थात् 12 कोशसम्मको भूमि मैले जन्तुहीन गराइसकेको छु। हे शुभ्रु, मैले धेरै नै निरपराधी जीवहरूको पनि नाश गरिसकेको छु। त्यस दुष्कर्मले मेरो मन निरन्तर जलिरहन्छ। तिम्रो यो दर्शन रूपी अमृतले सोचिएको मेरो मन अहिले एकदम शीतल भएको छ। तीर्थहरूको शुभ फल वा कुनै समयमा गएर फल्छ, तर सज्जनहरूको समागम अर्थात् भेट त तुरुन्तै फल्छ। हे शुभ्नु, यसै उसले बुद्धिमानहरू सत्सङ्गतिको प्रशंसा गर्छन्। मेरो मनमा भएको यो सबै आफ्नो दुःख मैले तिमीलाई बताएँ। हे शुभ्रु, यस्तो कोही बिरला कोटी नै सज्जन होला जसलाई अरूको दुःख सुनेर आफ्नो अन्तरामा खिन्न नहोस्। यसबारेमा उचित कुरो तिमी स्वयं जान्दथ्यौ। त्यसै कारण म यसभन्दा परतिर म केही भन्दिनँ। म हर हमेसा यस दुःख सागरबाट कसरी पार आउँछु भन्ने कुरो सोचिरहन्छु। सज्जनहरूको समागम सबैको उपकार गर्ने हुन्छ। के क्षीर समुद्र केवल हाँसलाई मात्र दुध दिन्छ र के बकुल्लालाई दिँदैन? तब कुमारजीले आज्ञा गर्नुभयो। हे अस्तमुनि, त्यस राक्षसको त्यस्ता वचन सुनेर दयाले हृदय पग्लिएकी काञ्चन मालिनीले धर्म दानमा मती गरेर अर्थात् धर्म दिने विचारले भनिन्, हे राक्षस, तिमीलाई म अवश्य उद्धार गर्नेछु। अहिले तिमी सोच नगर। तिम्रो राक्षसत्वबाट छुटकाराका लागि म प्रयत्न गर्नेछु। यस्तो दृढ प्रतिज्ञा गरेर भन्न थालिन्। मैले वर्षे विधिपूर्वक धेरै माघ स्नान र स्वस्थानीको व्रत पूजा गरेकी छु। हे भद्र राक्षस, यो सब मैले गङ्गा यमुना सरस्वतीको सङ्गम ब्रह्म क्षेत्रमा मकर स्नान र कैलाशमै श्रद्धापूर्वक स्वस्थानीको पूजा जो गर्ने गरेकी छु। त्यसको त्यो पुण्य सङ्ख्या र ती दुवै सत्कर्मका धर्मको म वर्णन गर्दछु। जस्तै विद्वानहरूले धर्मको आचरण गुप्त राख्नु भनेका छन्। वेद जान्ने मुनिहरू दुखीलाई दान दिने कामको प्रशंसा गर्दछन्। हे भद्र बलादमी, समुद्रमा वर्षने मेघको के फल हुन्छ र? हे राक्षस, मैले स्वयं पुण्यको फल अनुभव गरिसकेकी छु। हे मित्र, तुरुन्तै तिम्रो पाप विनाश गर्नका लागि मेरो त्यो पुण्यबाट केही पुण्य तिमीलाई भनिदिन्छु भनेर अनि आफ्नो चिसो लुगा निचोरेर अब त्यो जल आफ्नो पसरमा लिएर त्यसले त्यो बुढो राक्षसलाई आफूले गरेका 3वटा माघ महिनाको पुण्य दिँदै भइन्। हे अगस्त मुनि, स्वस्थानीको पुण्य मिसिएको त्यसको त्यो माघ स्नानको धर्मबाट पैदा भएको त्यस पुण्यको प्रभाव सुन। त्यो पुण्य पाएर उसै बेला उसले राक्षसी शरीर त्याग्यो र सूर्य जस्तो तेजिलो देवताको आकारको भयो।
हर्षले उसका आँखा खिले। देवताहरूले ल्याएको विमानमा चढ्यो। त्यतिखेर आकाशमा स्थित विमानमा उसको तेज चम्कियो। तब आफ्ना प्रभावले दसैँ दिशालाई प्रकाश मार्दै दिव्य देह धारण गरेको त्यो राक्षसले तब मानव दोस्रो सूर्य समानको शोभा पायो। त्यसपछि उसले त्यो सज्जन काञ्चन मालिनीलाई प्रशंसा गर्दो भयो र भन्यो, हे भद्रे, हे कल्याणी, कर्मको फल दिनेवाला जो भगवान् ईश्वर छ त्यो सबै कुरो जान्दछ। जहाँ जुन पापले मेरो उद्धार हुने सक्दैन थियो ती सब पापबाट तिमीले मेरो निस्तार गरिदियो। हे देवी, अब पनि कृपापूर्वक मेरा उप प्रसन्न हुनुहोस्, दया गर्नुहोस् र सारा नीतिले भरिएको कल्याणकारी शिक्षाले मलाई दिनुहोस्। यो तिम्रो सबै शिक्षा निश्चय नै धर्मको आचरण गराउनेवालालाई हुनुपर्छ, जुन गर्नाले फेरि म पापमा गर्ने पापी नहुँ। त्यस्तो नीति सुनेपछि तिम्रो आज्ञा पाएर अनि मात्र म स्वर्गलोक जान्छु। हे अगस्त्य मुनि, त्यो राक्षसले भनेको प्रिय धर्ममय यस्तो वचन सुनेर अत्यन्त प्रीतिपूर्वक त्यो काञ्चन मालिनी उसलाई धर्मनीति सुनाउन थाले। हे दिव्य देहमा परिवर्तन भएका राक्षस, अब तिमी हमेसा धर्मको सेवन गर, प्राणी हिंसा त्याग, महात्माहरूको सेवा गर, कामदेव रूप प्रबल शत्रुलाई जित, अर्काको दोष गुणको चर्चा पटक्कै गर्न छाडेर साँचो भुल्ने गर, हरिको र हर दिन पूजा गर्ने गर। लौ अब सरासर देवलोकको बुझाऊ। पछि मर्दलोकमा जन्म लिएपछि पनि हड्डी मासु रगत भरिएको यो शरीर हिरिक्क हुने आफ्नो बुद्धि तिमी त्याग। हमेसै स्वास्नी छोराछोरीमाथिको हिरिक्क हुने माया ममतामा मात्रै नलागी रात दिन यस संसारलाई क्षणभङ्गुर ठान, इच्छा शक्ति प्राप्त गराउन सक्ने युगमा श्रद्धा बढाएर त्यसैमा मात्रै तनमन लगाएर नै वैराग्य अर्थात् निष्प्रिय भावमा रमाउने हो। मैले यो धर्मको मार्ग तिम्रो प्रीतिले भनेकी हुँ। सबै कुरो मनमा राखेर शील स्वभावका हौ। राक्षसी शरीरलाई त्यागेर देवताको रूप धारण गरी चम्किलो भई विमानमा बसेका तिमी अब झट्टै सुखपूर्वक सरासर स्वर्गमा जाऊ। यदि धर्मनीति सुनिसकेर तब सन्तुष्ट देखिएको त्यो राक्षसले बोल्यो, नित्यै तिम्रो प्रसन्नतापूर्वक रहे, तिम्रो सधैँ कल्याण होस्। हे वरवरणी सुन्दरी, चन्द्र सूर्य रहेसम्म तिमी कैलाशमा नै महादेव शिवका नजिक रमाइरहौ अनि पार्वतीका साथ तिम्रो सदा अटुट प्रेम रहोस्। हे माता, तिमी सदा धर्ममा श्रद्धावाली तपस्या निष्ठा बाली हुनु, शरीरमा लोभ र महत्त्व तिम्रो नरहोस्। दुःखीहरूको दुःखलाई सधैँ हेर्ने विचार गर्ने बानी बसोस्। यति भनेर अनि ती सज्जन काञ्चन मालिनीलाई ढोगेर यतिखेर देवता जस्तै भएको त्यो राक्षस धेरै गन्धर्वको स्तुति गरिँदै सरासर स्वर्ग जाँदो भयो। तब त्यतिखेर त्यहाँ अक्षोदमा स्वस्थानीको नित्य पूजा गर्न आएका देवकन्याहरूले त्यो तमासा देखेर हर्षले गदगद भएका छँदा त्यहाँ आएर त्यस काञ्चन मालिनीको शिरमा फुलको वृष्टि वर्षाए। त्यसपछि उसलाई अङ्गालो हालेर ती कन्याहरूले, हे भद्रे, तिमीले यस राक्षसलाई विचित्र तरिकाले पापबाट छुटायो भन्ने प्रिय वचन भन्दा भए त्यस दुष्टका भयले कोही पनि यस जङ्गलमा बस्न सक्दैन थियो। अब हामी निर्भय भएर यस जङ्गलमा सुखपूर्वक टुलभिर गर्छौँ भन्दै ती देवकन्या आफ्नो नित्य पूजा सिद्ध्याउन अक्षोतिर लागे। हे अगस्त्य मुनि, तिनीहरूको त्यस्तो कुरो सुनेर काञ्चन मालिनी अत्यन्त खुसी भई तब त्यो सती काञ्चन मालिनी उसै दानले कृतार्थ हुँदै भएर स्वस्थानीको नित्य पूजा गर्नका लागि कैलाशतिर उड्दा आउँदै गन्धर्व कन्या त्यो श्रेष्ठ काञ्चन मालिनी पनि त्यस राक्षसलाई उसको त्यो राक्षस योनिबाट छुटाएर तुरन्तै आकाश मार्गले उडेर कैलाशमा जाँदा आफूले गरेको परोपकारले गर्दा अत्यन्त प्रसन्न भई, हे अगस्त्य मुनि, जो मनुष्य त्यो गन्धर्व कन्या काञ्चन मालिनी र त्यो बुढो राक्षसले कहेको यो श्रेष्ठ सम्वाद भक्तिपूर्वक सुन्छ, त्यो मनुष्य सधैँ कहिले पनि अधर्म गर्नतिर मन दौडाउने आफ्ना इन्द्रियहरूको रूप दुष्ट राक्षसहरूद्वारा बाधित अर्थात् पीडित हुँदैन। त्यसको बुद्धि सधैँ धर्ममा लागिरहन्छ। यसै उसले उसका परिवारलाई पनि प्रत्येक वर्ष श्री सुल्तानको पूजा गर्न र त्रिवेणीको मकर स्नान गर्न मनाइ रमाइरहन्छ। यदि श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त्य संवादे श्री सुल्तानी परमेश्वर्यावर्तकतायां काञ्चन मालिनी कैलाश गमनम नाम त्रिंशोऽध्याय। हरे नमः। श्री सुल्तानी माताको। अब अन्तिममा सबैले चन्दन फुल अक्षता हातमा लिएर प्रार्थना गर्नुहोला। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरयितु ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र
गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गः या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी माता को।